लाज घिन शरम केही छैन कुलाङ्गारहरूलाई, लाज घिन शरम केही छैन। फटाक एउटा यस्तो ग्रुप छ यहाँ, राजाको नाममा देशैभरि भात मागेर खाएर हिँड्ने, देशैभरि हिमाल पहाड तराई एउटा ग्रुपै छ। महाराज धीराजको बर्थडेको नाममा यहाँ विकृति छ, यो कुरा त धुरो सत्य कुरा हो। 40 देखि 60% को चाहिँ राजा के नागार्जुन गएको होइन, यहाँ धन्दा चलेको छ। राजाको नाममा धन्दा राजाको नाम बेच्ने, नाम बेचेर रानीलाई दही चढाएर त्यो दही कतरामा दही बोकेर जाने महिलाहरूले रानीलाई सरापेर हैरान। 200वटा मोटरसाइकलको 400जना मान्छेलाई ऊ एउटा राजाको नजिकको हुँदाखेरि 400जना जनता चाहिँ राजा विरोधी बनाइदियो। जसले राजाको अहिले नजिक भएको छ, खासी भएको छ, त्यो दही बोक्ने महिलाको पैसा पनि दिएन। अब उसले मलाई भन्यो, मैले इमान्दारी मान्छे खोज्दिएँ, मैले तिरेँ। एउटा चेक यहीँ छ, म देखाइदिन्छु। पैसा तिरेर यो चेक मैले फिर्ता लिएर आएको, यो चेक दिएछु मैले। अब यस्तो फटाइ गरेर यहाँ राजाको नाम बजाएर राजाका नजिक भएर खाइरहेछन् मान्छेहरू। राजा अब ब्याङ्कक सवारी भयो, त्यहाँ चाहिँ चाइनिजसँग कुरा भयो राजाको, होइन, युरोपियन युनियनसँग कुरा भयो, होइन, थाईको राजाको मध्यस्थतामा राजाको ठुलो मिटिङ भयो। यस्ता गफ, होइन, राजाको इन्डिया जान नहुने, ब्याङ्कक जान नहुने, अनि यस्तो पाङदुरे गफ गरेर राजालाई बदनाम, हेर्नुहोस् यो बदनाम हो। राष्ट्रको आवश्यकताको सिद्धान्तमा नेपालमा राष्ट्र संस्था भनेको मैले आवश्यकता यो भनेर भएन नि त। अब सुन्नु न, राष्ट्र संस्था फर्किने ग्राउन्ड छ कि छैन यो क्लियरिफाई गर्नु। होइन, अब तपाईँको नेपालमा राष्ट्र संस्था फर्किने र नफर्किने भन्ने कुरो भ्लादिमिर पुटिनको हातमा छ। नेपालमा राष्ट्र संस्था फर्किने या नफर्किने अबको युगको लडाइँ भनेको नास्तिकतावाद र आध्यात्मिकतावादको। राजा अब ब्याङ्ककबाट फर्किँदा पनि राष्ट्र संस्था पुनर्स्थापना हुनेवाला छैन। हामीले त ठुलो आशा गरेका थियौँ, अब पुरै आइ नै हाल्यो, भइ नै हाल्यो, चीन पनि मानिसक्यो, भारत पनि मानिसक्यो, होइन त्यस्तो रुस पनि मानिसक्यो भन्दैछन्। त्यो हल्ला गर्नु भनेको राजा नल्याउने हल्ला हो। गिरिजाप्रसाद राष्ट्रपति भन्ने राष्ट्रपति भएर गिरिजाको इच्छा त के थियो भने नोटमा गिरिजाको फोटो टाँक्ने इच्छा थियो। त्यहाँबाट पुष्पकमल दाहाललाई कसैले उचालिदिएर फेरि पुष्पकमल दाहाल लाग्ने, 2जना भित्ते राष्ट्रपति भए। त राष्ट्रपति को भयो? रामवरण यादव। त्यस पछाडि झलनाथले जुङ्गामा ताउ लाए, माधव नेपालले जुङ्गामा ताउ लाए, तर राष्ट्रपति केपी शर्मा ओलीले विद्या भण्डारीलाई बनाइदिए। सक्यो खेल। जब यो राजाले महाराज धीराजले ब्याङ्ककमा चाइनिज भेटिबक्स्यो, रसियन भेटिबक्स्यो, युरोपियन युनियनसँग कुरा गरिबक्स्यो भनेर जुन किसिमको यहाँ जुन ड्रामा बजाएको छ नि, राजाको बदनाम गर्ने एउटा कुतत्व, कुपात्र, कुमान्छेबाट भइरहेछ। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग नेसनलिस्ट पिपल्स पार्टीका केन्द्रीय प्रवक्ता एम विक्रम सिलवालजी हाम्रो साथमा हुनुहुन्छ। एम विक्रमजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब आज असार 23 गते हजुर, राजा ज्ञानेन्द्रको जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ त? अब सर्वप्रथम क्वेसनै तपाईँले महत्त्वपूर्णै उठाउनु भयो। अब सर्वप्रथम त फेसबुक स्ट्याटस हालेर मनाएको हो, त्यति सक्यो। उहाँको 76औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना तपाईँको मिडिया मार्फत उहाँको सुस्वास्थ्य हुन, दीर्घायु हुनको लागि शुभकामना व्यक्त गर्छु। र सम्पूर्ण नेपालीहरूले उहाँको बर्थडेका लागि फेसबुक पेजमा लगायत आफ्ना शुभकामना लेटरहरू लेखेर शुभकामना व्यक्त गरेका छन्। त्यो भएको कारणले हामी नेपाली जाति कसैलाई पनि वैरभाव नगर्ने जात हो। र त्यो भएको कारणले गर्दाखेरि हाम्रो परम्परामा राजाको जन्म जयन्ती मनाउने परम्परा कसरी बस्यो, त्यसको थालनी के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब राजाको बर्थडेमा आम पब्लिक सर्वसाधारण दसैँका टिकामा राजा कहाँ जाने भन्दाखेरि के भन्दाखेरि सबै पब्लिकले बिन्ती पत्र हालेर पहुँच पुगेर राजा कहाँ पुग्ने अवसर पाउँदैन थिए। र राजाको बर्थडेको नाममा या दसैँको टिकाको नाममा आम सर्वसाधारणले राजासँग
भेट्ने र गुनासो गर्ने मौका पाउने अवसर होस् भन्ने हिसाबले राज परम्परा अन्तर्गत राजाले बर्थडे मनाउने यो चलन सुरुवात भएको हो। अब यसपालि त महाराज ब्याङ्कक सवारी यहाँ होइसिन्न भनेपछि महाराज धीराज यहाँ नहोइसे पनि विभिन्न सङ्घ संस्थाहरूले आज राजाका तस्बिरमा माल्यार्पण गरेर र्याली गरेर नेपालको 77 जिल्लामा सानो या ठुलो गुरु समूहमा चाहिँ राजाको बर्थडे आज धुमधामका साथ मनाउने तयारी भइरहेछ र मनाउन सुरु पनि भइसकेको छ। अब यसमा जुन अपेक्षित हिसाबको प्रोग्राम हो त्यो अपेक्षित भनेको पब्लिक र राजा बिचको सम्बन्ध न्यासुरल सम्बन्ध के त्यसको लागि मनाइएको हो यो बर्थडे हैन। अब महाराज धीराजै यहाँ होइसिन्न। मैले त कतिसँग सुने भने अब यो बर्थडेको नाममा चन्दा उठाउने व्यवसायीहरूलाई दुःख दिने अलि धरपकड बेसी भयो भनेर योपालि चाहिँ बरु बैंककतिर गएर मनाउनु पर्यो भनेर उहाँ जानुभयो भन्ने पो सुने त। होइन अब महाराज धीराजको बर्थडेको नाममा यहाँ विकृति छ यो कुरा त धुरो सत्य कुरा हो। कतिसम्म घटना भयो भन्दाखेरि एकजना अभियन्ताले यो मलाई स्मरण छ 2067 सालमा एउटा घटना घट्यो। त्यो मान्छे अहिले नेता भएको छ है। के गर्यो त्यो मान्छेले भन्दाखेरि 108 जना रानीको जन्मदिन है राजाको होइन फेरि फागुन 7 गते रानीको जन्मदिनमा 108 जना महिलालाई रानीको जन्मदिनमा दही बोकाएर लाने भनेर 500 रुपियाँ दिने भनेर 108 जना 108 कतरा दही रानी कहाँ चढाउन लाने भने र ती महिलाहरू मैले जम्मा गरिदिएको हैन। अब साडी धोती चोली के अरे के भन्छ हाम्रो चलनमा एउटा के भन्छ त्यो के पछौरा के भन्छ त्यो पटुकी नानी पछौरा एउटा ढाकाको पछौरा ओढेर कतारामा दही माछा विविध कुराहरू गरेर 108 महारानी सरकारमा चढायो। आखिर उसले दहीको पैसा नि तिरेर हिँड्छ है र चाहिँ त्यो महिलाहरूलाई जुन 500 रुपियाँ दिने भनेको थियो नि त्यो 500 रुपियाँ नि दिएन। अनि 3वटा गाडीमा मान्छे उठाएर ल्यायो त्यो गाडीलाई भाडा पनि दिएन हेर्नुहोस् है हैन। अनि ऊ चाहिँ अहिले नेता भएको छ। यहाँ 40 देखि 60% को चाहिँ राजा के नागार्जुन गएको होइन यहाँ धन्दा चलेको छ है। राजाको नाममा धन्दा राजाको नाम बेचेर रानीलाई दही चढाएर त्यो दही कतरामा दही बोकेर जाने महिलाहरूले रानीलाई सरापेर हैरान छ। राम्रो भएन नि कुरो बुझ्नु भएन। फेरि अर्कोले के गर्यो पृथ्वी जयन्ती मनाउने कुरो भयो हैन। यहाँको स्थानीय लोकल केटाहरूलाई भन्दै मैले ल मोटरसाइकल 200 जम्मा गरिदिनु पऱ्यो 500 को तेल हालिदिन्छु 1 लाख रुपियाँ दिन्छु भने हैन। ताकेता गर्दा उसँग 47,000 रुपियाँ चाहिँ मैले लिएँ हैन। र जो मान्छेलाई मैले मोटरसाइकलको ठेका दिएको थिएँ उसलाई चाहिँ मैले 1 लाख मेरो आफ्नो चेक काटेर दिएको थिएँ है। आज जान्छु नि पैसा दिँदैन भोलि जान्छु नि पैसा दिँदैन हैन। ठुल्ठुलो कुरा गर्ने अब त्यो पनि नेता छ अहिले। र 200 वटा मोटरसाइकलको 400 जना मान्छेलाई ऊ एउटा राजाको नजिकको हुँदाखेरि 400 जना जनता चाहिँ राजा विरोधी बनाइदियो। 400 जना एउटा युवा अवस्थाको मान्छे जो मोटरसाइकल चढ्छ हैन ती मान्छे राजाको विरुद्ध बनाउने काम ती राजावादीले गरे। पृथ्वी जयन्तीमा हैन बनगालीबाट चाहिँ मोटरसाइकल र्याली गर्ने भनेर हैन पृथ्वीनारायण साहब शालिगसम्म गर्ने भनेर तेलमा मोटरसाइकलमा तेल हालिदिन्छु भनेर तेलको पैसा तिरेन मैले तिर्दिएँ। जसले राजाको अहिले नजिक भएको छ खासी भएको छ त्यो दही बोक्ने महिलाको पैसा पनि दिएन। अब मैले उसले मलाई भन्यो मैले इमान्दारी मान्छे खोज्दिएँ मैले तिरेँ। एउटा चेक यी छ म देखाइदिन्छु मिडियामा
देखाउनु है यसो भएको कुराहरू पैसा तिरेर यो चेक मैले फिर्ता लिएर आएको यो चेक दिएछु मैले बुझ्नु भएन अब यस्तो फटाइ गरेर यहाँ राजाको नाम बजाएर राजाका नजिक भएर खाइरहेछन् मान्छेहरू कुरो भएन यस्तो राजावादीलाई यस्तो राजाको नाममा यति विकृति सुरुमा नि हजुर अब यही कुर्सीमा बसेर अन्तर्वार्ता दिने बेलामा फलानु 19 गते फलानु 23 गते हामी राजालाई बोकेर नारायण टीमा ल्याउँछौँ राजसंस्था फर्काउँछौँ भनेर ठुला कुरा गर्थे अनि कहिलेकाहीँ त ओहो न हो कि होइन जोसिला छन् युवा छन् न गरी पो हाल्छन् कि भन्ने लाग्थ्यो यो सबै एउटा व्यापारको रहेछ होइन राजाको नाममा यहाँ एउटा ग्रुपलाई के छ भने राजसंस्था फर्क्यो भने आफ्नो ठगी खाने धन्दा हट्छ भन्ने छ एउटा यस्तो ग्रुप छ यहाँ राजाको नाममा देशैभरि भात मागेर खाएर हिँड्ने देशैभरि हिमाल पहाड तराई एउटा ग्रुपै छ होइन राजा अब ब्याङ्कक सवारी भयो त्यहाँ चाहिँ चाइनिजसँग कुरा भयो राजाको होइन युरोपियन युनियनसँग कुरा भयो होइन थाईको राजाको मध्यस्थतामा राजाको ठुलो मिटिङ भयो यस्ता गफ होइन राजाको इन्डिया जान नहुने ब्याङ्कक जान नहुने अनि यस्तो पाङदुरे गफ गरेर राजालाई बदनाम हेर्नुहोस् यो बदनाम हो मोदीसँग भेट भयो अमितसँग भयो कोसँग भेट भयो राजा भनेको ब्याङ्कक अहिले दिल्लीमा छन् यस्ता फ्याङ्दो गफ गरेर राजाको क्रेज घटाउने राजाको महत्त्व घटाउने राज संस्थाको प्रतिनिधिको इज्जतमा दाग लगाउने काम अहिले तथाकथित भन्छु म तथाकथित राजावादीहरू भनाउँदाहरू ती फेरि हेर्नुहोस् ती 2065 सालमा मैले नागरिक आन्दोलन सुरु गर्दा ती मान्छे कहीँ थिएनन् मैले नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष खनोपरुदे रामबाबु परसाई देवेन्द्रलाल नेपाली होइन ओमकार श्रेष्ठ होइन प्रकाश कोइराला यी लगायतका मान्छेहरूलाई मैले सडकमा ल्याएर 2047 की संविधान परिमार्जन गरेर कार्यान्वयन गर्नुपर्छ भनेर हामीले आन्दोलन सुरु गर्दाखेरि यो देशमा राजाको नाम राप्रपाले लिँदैन्थ्यो जब मैले रामबाबु परसाईलाई 66 साल माघ 10 गते सडकमा ल्याएँ रत्नपारको शान्ति वाटिकामा त्यहाँ रामबाबु परसाईले अनसन सुरु गर्नुभयो त्यसपछि राष्ट्रिय राप्रपा नेपालका कमल थापाले अब चाहिँ राजा फर्किने भयो कि क्या हो भन्ठानेर राजा र धर्मको मुद्दा बोकेर मेची महाकाली सुरु गर्यो यहाँ राप्रपाका ठेउकाहरू के गफ दिन्छन् भने मैले यसो लेख्छु होइन यो एजेन्डा त राप्रपाको लाज घिन शरम केही छैन कुलाङ्गारहरूलाई लाज घिन शरम केही छैन फटार जग अनि 66 साल पछाडि मात्रै बोकेका हुन् कमल थापाल पनि रामबाबु परसाई जब चाहिँ रत्नपारमा आए नि रामबाबु परसाई रामबाबु त बिते देवेन्द्रलाल नेपाल त जिउँदैछ होइन भरतमणी जङ्गम पनि जिउँदैछ भरतमणी पनि त्यही कमिटीको सदस्य हो सोध्नु छ भरतमणी जङ्गमलाई होइन अब भरतमणी जङ्गमले कसरी प्रस्तुत हुन्छ देवेन्द्र नेपालले सोध्नुहोस् प्रकाश कोइरालाले सोध्नुहोस् भनेपछि यो राज संस्थाको मुद्दा अनि कुट्थ्यो अरे त्यो बेलामा राजाको कुरा गरे कि ल हामीलाई कुट्यो त वाइसेलले भाटा हान्थ्यो अरे नि त ल भाटा त कसलाई हान्यो हामीलाई त हानेन त्यही भएर चुप लागेका थिए क्या राजा होइन यस्तो क्या वाइसिएल भनेपछि सातो पुत्लो गयो अनि फेरि वाइसिएल पनि अहिले त राजा चाहिन्छ भनेर आएर रहेछन् है फेरि होइन यो त्यो कुरामा होइन म एउटा कुरो के तपाईँको टेलिभिजनमा म के कुराको अवगत मलाई झुट बोलेर खानु तिनै भरतमणी जङ्गमलाई लाठी हान्ने मान्छेहरू अहिले चाहिँ राजा चाहिन्छ धर्म चाहिन्छ भनेर आएका छन् नि त पञ्चायत कालमा को अन्त्यमा शरदचन्द्र शाहको घरमा आगो पनि अखिल नेविसङ्घले लगायो पछि त्यही अखिल नेविसङ्घ र काङ्ग्रेसका नेताले शरदचन्द्र शाह बोकेन यो राजनीतिमा हुन्छ कहिलेकाहीँ आवेशमा आउँछ युवाहरू होइन राजनीति भनेर दुईवटा कुरा हो राम्रो काम गरे फुलको माला पाइन्छ नराम्रो काम गरे जुत्ताको माला लाइन्छ त्यो कुरा त सत्य छ नि होइन जनताले विश्वास गरेर मत जाहेर गरिसकेपछि जनताको मतको कदर भएन भने जनताले ढुङ्गानी हान्छन् त्यो कुरा अब यहाँ कुरो के छ भने राजा र राज संस्थाको नाममा यहाँ अहिले ठगी खाने प्रविधि
चल्यो। अब महाराज धीराजको ब्याङ्कको सवारी छ। महाराज धीराज आफ्नो के इन्टेन्सनले सवारी भयो हो होइन। उहाँको नाता नातिना त्यहाँ पढ्दैछन्। पारिवारिक भेटघाट जमघट कहाँ 28 गते त उहाँको नातिनी पूर्णिका के भनेको चाहिँ त्यो के अरे त्यो दीक्षान्त समारोह। ओके दीक्षान्त समारोह छ। कन्भोकेसन। अनि त्यहाँ चाहिँ नातिनीलाई विस गर्न सवारी भएको। ओके ओके होइन। अब यहाँ त आकाशै झऱ्यो जस्तो होइन। 10 जनाको जुलुस छैन सडकमा, राजा कसरी पर्खी बग्छिन्छ। अस्ति तपाईँकै अगाडि चाहिँ मलाई अनिखेरि के बनाइन्छ रे सञ्चार मन्त्री बनाइन्छ। यस्तो फटाएँ चाहिँ बाटोमा मन्त्री बाँड्दै हिँडेछन्। यहाँ सुन्नु न, उनीहरू यस्तोसम्म के भने महाराजका कमाराहरूलाई के भनेछन् भने केही अभियन्ता नाउदाहरूले हेमविक्रम सिलवाल मन्त्री बाँड्दै हिँडेछ भन्ने बेला ऊ आफै भन्ने है त दाइ के मन्त्री हुने राजा आएपछि भनेर मलाई सोध्ने। अनि सिलवालले त मन्त्री बाँड्दै हिँडेर त मलाई कुन मन्त्री बन्छस् भन्यो भनेर अनि ज्ञानेन्द्रको कमारालाई भन्ने। अनि कमारा मलाई फोन गर्ने के मन्त्री बन्ने तपाईँ? के हो सिलवालजी तपाईँ मन्त्री बाँड्दै हिँड्ने भन्ने। मैले भनेकै छैन। कुरो बुझ्नु भएन। जो मान्छे मलाई भेट्छ सिलवालजी अब राजा फर्केपछि तपाईँ कुन मन्त्री, तपाईँ त ठुलै मन्त्री हुने होला भन्ने क्या मलाई आएर खिसी गरेर। के को मन्त्री सन्त्री हुने, राजसंस्थै छैन, राजै छैन। राजा आएपछि त चुनाव हुन्छ, जनताले भोट हाले जितेन मन्त्री भइहाल्ला, राजाले कहाँ मन्त्री बनाउँछन् बरा भनेर मैले भन्ने। अनि त्यो मान्छेले मसँग अलिक पर छुटेपछि फोन गरेर हजुर हजुरहरूले विश्वास गरे होइन सिलवाललाई, सिलवाल त बाटोमा मान्छेलाई बार्गेनिङ गर्दो रहेछ, मन्त्री तँ कुन मन्त्री खाने पैसा लिए भन्दै हिँड्दो रहेछ भनेरसम्म भन्न भ्याइदिँदो रहेछ। मैले भनेकै छैन। सबैमा समस्या उत्पन्न हुँदैछ क्या? मनोरोग भन्न मिलेन, त्यही भएर मनोरोग के मनोरोग। त्यो भएको कारणले राष्ट्रको आवश्यकताको सिद्धान्तमा नेपालमा राज संस्था भनेको मैले आवश्यकता यो भनेर भएन नि त। होइन अब सुन्नु न, राज संस्था फर्किने ग्राउन्ड छ कि छैन यो क्लियरिफाई गर्नु होइन। अब तपाईँको नेपालमा राज संस्था फर्किने र नफर्किने भन्ने कुरो भ्लादिमिर पुटिनको हातमा छ। के त्यो पुटिनलाई के मतलब? पाउनुहोस् न, होइन त्यस्तो होइन। तपाईँलाई हेर्नुहोस्, तपाईँको टेलिभिजनमा म सिरियस कुरा गर्दैछु। यदि अहिले युक्रेन र रसा बिचको युद्ध जुन चलेको छ, जुन नेटोले युक्रेनलाई सहयोग गरिरहेको छ, यदि रसा कमजोर भएमा नेटो र चाहिँ युक्रेन सफल भएमा एसियाको भविष्य 13औं शताब्दीको र हामी फेरि 13औं शताब्दीका पश्चिमाहरूका जसरी भारतीय मित्रहरू गुलाम बने नि, हामी पश्चिमाहरूको गुलाम भन्छौँ। तर एउटा कुरो बुझ्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने अब यदि रसा आफ्नो हिसाबले अडियो भने र ऊ सफल भयो, अहिले युक्रेनमाथि गरेको रसियन सैनिक कारबाही सफल भयो भने अबको युग एसियन युग हो, त्रिपुरा रूपमा रहन्छ एसिया, पूर्वी एसिया र साउथ एसिया। साउथ एसियामा को सेन्ट्रल पोइन्ट भारत हुन्छ र मध्यपूर्वदेखि लिएर गएर चाइना भर्सेस रसा भनेपछि त्रिपुरा हिसाबमा एसियाको त्रिपक्षीय डेभलपमेन्ट हुन्छ। त्रिपक्षीय डेभलपमेन्टले मलाई जहाँसम्म लाग्छ, त्रिपक्षीय डेभलपमेन्ट यदि सुरक्षित भयो भने एसियाको भविष्य सुरक्षित छ। यदि रसा अहिलेको सैनिक कारबाहीबाट ब्याक हट्नु पर्यो, उसले चाहिँ हार्यो भने तपाईँको रसापछिको पश्चिमाहरूको आक्रमण भनेको ताइवान हो। त्यसपछि चीन छिन्न भिन्न बनाउने यो पश्चिमाहरूको एउटा, यो आजको डिजाइन होइन, यो लामो धेरै लामो डिजाइन छ। दोस्रो विश्वयुद्ध अन्त्य पछाडिको डिजाइन हो। त्यो भएको कारणले गर्दाखेरि अहिले सुझबुझका साथ एसियनहरू एक ठाउँमा उभिनुपर्छ। अहिले दुईवटा लडाइँ चढेको छ विश्वमा। एउटा वान वर्ल्ड अर्डर, त्यसले धर्म मान्दैन, त्यसले भौतिकवादी सुविधाको कुरा मात्रै गर्छ, संसार विश्वको सीमा हुँदैन भन्छ त्यसले। त्यसको नेतृत्व अमेरिकन डेमोक्रेट पार्टीका
अहिलेका प्रेसिडेन्ट राष्ट्रपति जोन बाइडेनले गरेका छन्। त्यो भएको कारणले के हो भन्दाखेरि नेपालमा राष्ट्रता फर्किने या नफर्किने अबको युगको लडाइँ भनेको नास्तिकतावाद र आध्यात्मिकतावादको। तर पश्चिमाहरू जुन हिसाबले चाहिँ नास्तिकतावादलाई पेलेर गएका छन्, जति पनि धर्मको उदय भएको छ तर एसियामै भएको छ, चाहे पूर्वी एसियाको कुरा गर्नुहोस्, चाहे साउथ एसियाको कुरा गर्नुहोस्, चाहे नेपालको कुरा गर्नुहोस्। त्यो भएकाले हामी गम्भीर हुनुपर्ने कुराहरू के हो भने पश्चिमाहरूको चाहना के हो त भन्दा विभिन्न बाहनामा एसियनहरूलाई टुक्राउने र एसियनहरूमाथि फेरि राज फुटाउरा राज गर्ने एउटा जुन किसिमको उनीहरूको सिद्धान्त, पुरानो सिद्धान्त हो। त्यो सिद्धान्तबाट पश्चिमाहरू अगाडि बढिरहेको छ। सुन्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि यदि एसियामा स्थायित्व हुनुपर्छ भने नेपालमा स्थायित्व हुनुपर्छ। जब नेपालमा शान्ति हुँदैन, साउथ एसिया र पूर्वी एसियामा शान्ति हुँदैन। यो मैले बारम्बार भने, यो कुरो यथार्थ ध्रुव सत्य हो। किनभने आज नेपालका बौद्धिक जगतहरूसँग मेरो गुनासो छ। आज जुन किसिमको पश्चिमा गठबन्धनहरूले युक्रेनमाथि रसियामाथि आक्रमण भइरहेको छ, नेपालको विद्वान चुइक्क बोल्दैन, यो विषयमा तर्क गर्दैन, यसको विषयमा कुनै विचार गोष्ठी राखिन्न। किन? ठुल्ठुला प्राडाहरू छन् यहाँ, किन बोल्दैनन्? किन तर्क गर्दैनन्? बोले त स्टप वार इन युक्रेन भनेर ब्यानर लिएर चाहिँ माइती घरमा गएको होइन? होइन, त्यसरी होइन। सुन्नु न, कसैले यस्तो मुद्दाको न्यानो के अरे झाडीमा भने जस्तो गरेर यो यो गम्भीर कुरा उठाइरहेको छु मैले तपाईँलाई। तपाईँको टेलिभिजनमा मैले राष्ट्रियताको सवाल र क्षेत्रीय सुरक्षाको कुरा उठाइरहेको छु। हेर्नुहोस्, हाम्रो नेपालको क्षेत्रीय सुरक्षा यति सन्तुलन गुम्यो यदि भने तपाईँको साउथ एसिया पनि असुरक्षित हुनसक्छ। नेपाल त ध्वस्त होला, तर भारत 1000 टुक्रामा विभाजन गराउँछन्। किन भन्दाखेरि हामीले अब एसियन साउथ एसियनले सोच्नुपर्ने बेला छ। यो रसियामाथिको आक्रमण होइन, यो एसियामाथिको आक्रमण हो। छिमेकीलाई पर्या त हो नि भनेर कुनै पनि एसियनहरूले यो अहिलेको जुन किसिमको घटनाक्रम छ रसिया र युक्रेन बिचको, यसलाई सामान्य रूपमा हेर्ने हो भने हाम्रो भविष्य अन्धकार हुन सक्छ। तर सुझबुझका साथ नेपालका विद्वानहरू अब बोल्नु पर्यो, विचार गोष्ठी हुनु पर्यो, यसको विषयमा छलफल हुनु पर्यो। हामीले यो भनिरहँदा हामी पश्चिमाहरूलाई नकार्न खोजेको होइन। पश्चिमाहरू हामीलाई हिजोको चस्माबाट तपाईँले हेर्न छोडिदिनुहोस्। एसियनहरू प्रगति गर्न सक्षम छन्, हामी मित्रता कायम गर्न चाहन्छौँ पश्चिमाहरूसँग, बुझ्नु भएन? तर हिजोको 13औं शताब्दीको हाम्रो मित्र राष्ट्र भारतलाई जम्मा 9 जना फिरिङ्गीले हाम्रो मित्र राष्ट्र भारत कब्जा गरेर 332 वर्ष शासन गर्यो। तर त्यो युग होइन। एकजना राइटरले लेख्नु भएको छ, दोस्रो विश्व अन्त्यपछि अबको युग एसियन युग हो। एसियाको डेभलप छ, एसियामा खानी छ, खनिज छ, सम्भावना छ, जडीबुटी छ, जल जमिन सबै चिज सुरक्षित छ। तर अब एसियनहरूले सुझबुझका साथ हामीले सोच विचार पुर्याउन सकेनौँ। अब यहाँ वाद र सिद्धान्त कुरा भन्दा पनि राष्ट्रवाद प्रमुख कुरा हो। अनि त्यो त नजाउँ न, अब तपाईँ फेरि कता ग्लोबलाइजेसन कुरा गर्नुहुन्छ, फेरि नेसनलिजमको कुरामा आउनुहुन्छ। छोडिदिउँ, मैले भन्न खोजेको लिङ्गदेनको हातमा होला राष्ट्रता फर्काउने भनेको त पुटिनको हातमा रहेछ। नेपालको राजनीति नेपाली जनताको हातमा छैन, सकियो। जब दिल्लीमा 12 बुँदे समझदारी गरियो, राजालाई जुन दिन बहिर्गमन गरियो नि, त्यही दिन हाम्रो राष्ट्रियता ध्वस्त भएको हो। हाम्रो साथीहरू होसमा अहिलेसम्म आएन। मैले पटक पटक यो कुरा उठाएँ। भनेपछि लिङ्गदेनले राष्ट्रता फर्काउँछ हातेरी बला तपाईँहरूले माया गरिदिनु भयो मिडियामा, र कसैले राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भनिदियो होला। कहाँबाट हुन्छ प्रधानमन्त्री? हुँदैन प्रधानमन्त्री। अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन भनेर होइन, त्यो एउटा मनको लड्डु घिउसँग खान पाइन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो संसदीय निर्वाचनमा कति सिट जित्छ? 6 लाख भोट ल्याउँछ, 10 लाख ल्यायो, ल 10 लाख भोट पायो, कतिजना हुन्छ सांसद? 1,35,00,000 भोट झर्छ। अस्ति गएको स्थानीय चुनावमा 1,04,54,000 मत झऱ्यो, 55% मत झऱ्यो। संसदीय निर्वाचनमा यी पश्चिमा दलालहरूले 12 बुधे गरेर आएका कमाराहरूले, सोनिया बाबुजीको बासी भात खाएर पेटीकोटको भोटो लाएर आएका कमाराहरूले 35% भोट झार्छन्। 1,35,00,000 भोट झर्छ। एकजना समानुपातिकमा सांसद हुनको लागि 1,22,600 भोट चाहिन्छ। 10 लाख भोट 8 जना सांसद भयो। के गर्नुहुन्छ लिङ्गदेलजीले? लिङ्गदेलजी राष्ट्रिय प्रजातन्त्र पार्टीको 10 वर्ष पार्टी सभापति टिक्नुभयो भने आउने नेक्स्ट संसदीय निर्वाचनमा प्रमुख प्रतिपक्षी हुन सक्ला। अहिले खिचातानी भइसक्यो, अहिले हटाउने जस्तो कुरा छ। त्यो त उहाँको व्यक्तिगत कुरा, म जान्न। अहिले पार्टी फुट्न लागिसक्यो नि त। होइन, म जान्न, किनभने मेरो मित्र फस्नु भएको छ भने मैले थाहा पाएपछि म त्यो पार्टीमा एन्ट्री नै नगरिकन बाहिरिएको। होइन, अहिले पशुपति शमशेरहरूले चाहिँ षड्यन्त्र रचिसक्यो भन्दैछन् कि? होला, त्यो त षड्यन्त्रको पोको हो नि त त्यो पार्टी त। होइन, म त्यो पार्टीमा इमान्दारीपूर्वक लिङ्गदेलजीलाई सपोर्ट गर्न छिरे थिएँ। जब राप्रपाभित्रको जुन किसिमको त्यो फोरी गेम देखेँ, यहाँभित्र नछिर। भनेपछि राजा अब ब्याङ्ककबाट फर्किँदा पनि राज संस्था पुनर्स्थापना हुनेवाला छैन। हामीले त ठुलो आशा गरेका थियौँ, अब पुरै आइ नै हाल्यो, भइ नै हाल्यो, चीन पनि मानिसक्यो, भारत पनि मानिसक्यो, होइन त्यस्तो रुस पनि मानिसक्यो भन्दैछन्। त्यो हल्ला गर्नु भनेको राजा नल्याउने हल्ला हो। ए ओके, कुरो जस्तै राष्ट्रपति बन्यो, गिरिजाप्रसाद राष्ट्रपति बन्यो, काङ्ग्रेसको विधान संशोधन गरियो। गिरिजाप्रसाद कोइरालाले के सपना देखे भने म कृष्णप्रसाद कोइरालाको छोरो कान्छो राष्ट्रपति भएर गिरिजाको इच्छा त के थियो भने नोटमा गिरिजाको फोटो टाँक्ने इच्छा थियो। त्यहाँबाट पुष्पकमल दाहाललाई कसैले उचालिदिएर फेरि पुष्पकमल दाहाल लाग्यो। 2 जना भित्ते राष्ट्रपति भए। त राष्ट्रपति को भयो? रामवरण यादव, होइन त? त्यस पछाडि झलनाथले जुङ्गामा ताउ लाए, माधव नेपालले जुङ्गामा ताउ लाए, तर राष्ट्रपति केपी शर्मा ओलीले विद्या भण्डारीलाई बनाइदिए। सक्यो खेल। जब यो राजाले महाराधिराजले ब्याङ्ककमा चाइनिज भेटी बक्स्यो, रसियन भेटी बक्स्यो, युरोपियन युनियनसँग कुरा गरिबक्स्यो भनेर जुन किसिमको यहाँ जुन ड्रामा बजाएको छ नि, राजाको बदनाम गर्ने एउटा कुतत्व, कुपात्र, कुमान्छेबाट भइरहेछ। त्यो प्रचण्डलाई भित्र राष्ट्रपति बनाएको जस्तै गर्न खोजे, महाराजलाई त्यो बदनाम गर्ने काम। राजाको काहीँ कसैसँग गोप्य कुरा हुन सक्छ, तर यस्तो सार्वजनिक हुँदैन। कुरो बुझ्नुभयो? कुरो यस्तो रहेछ नि त, भित्री कुरो त। त्यो भयो कहाँले महाराधिराज आफ्नो समस्या के अरे आफ्नो काममा गइबक्सेको, नातिनीको दीक्षान्त समारोहमा विस गर्न गइबक्स्या, होइन? अब यहाँ 23 गते भिड लाग्थ्यो। अब त्यो 23 गते राजाले यहाँ बर्थडे मनाएर उधारो दही, उधारो केरा पुरस्कार लिएर दुनियाँको शराब खाने फलफुल लिने राजाले रानीको जन्मदिन मनाएको छ, बर्थडे मनाएको छ, उधारो दही लगेर चढाएर ऊ ठुलो राजावादी भएर यहाँ चाहिँ टोपी लाएर कारमा चढेर हिँड्छ। अनि राजाको पृथ्वी जयन्ती मनाउने भने मोटरसाइकल र्याली गर्ने, दुनियाँको मोटरसाइकलमा तेल हालिदिन्छु भन्ने। अहिले भर्खर मैले चेक देखाएँ नि, त्यो पैसा त कन्फर्म हुन्छ नि, हुन्छ। अब मैले जसलाई कन्फर्म गरेको उसलाई मैले चेक लेखेर दिएँ, दिन्छु भने मान्छेले पैसा दिएन। भनेपछि उधारो दही, उधारो फुलको गुच्चा समातेर दुनियाँको शराब खाएर निर्बल निवासमा बर्थडे मनाउनु भन्दा त बैङ्ककमा बस्दा राम्रो होला नि। ल ठिकै छ हेमविक्रमजी, यो विषयमा हामी फेरि पनि कुरा गरौँ। धन्यवाद दिन्छ यहाँलाई। धन्यवाद, यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। अब आज 23 गते महाराधिराजको जन्मदिन भएको कारणले गर्दाखेरि उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, रोग नलागोस् र हामीले उहाँको एउटा बर्थडेमा विश गर्ने मौका तपाईँको आजको दिनमा दिनुभयो। तपाईँको टेलिभिजनलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। जय गोरख।